त्यो भरिमालय सँगसँग खण्ड चुनाव क्षेत्रबाट गएका एक सय घोडा नेपालमा सबको सुखहरू तपाईँको आवाज भनिरहेका छन्। एक सय घोडा मान्छेहरू देखिएका छन् भनेर लागेका छन्। अब यो परिस्थिति सहेर बस्दैन, अब हामी परिवर्तन गरेर छोड्छौँ भनेर हरेक क्षेत्रका विज्ञ जानकार क्षमतावान योग्य इमान्दार देशभक्त मान्छेहरूलाई सदनभरि भएर देश विकास गरेर छोडे प्रणालीले हामीले हामी त गरेर छाप्छौँ, कुनै पनि आरोप गरेर छाप्छौँ। यसको एउटा छानक, यसको एउटा झलक, यसको एउटा टेलर मात्र निर्वाचनको 21 अब भने हामी अझै सशक्तको रूपमा काम गर्नेछौँ। जसमा मलाई तपाईँको माया चाहिएको छ, विश्वास चाहिएको छ। बदलामा म तपाईँबाट केही पनि चाहन्न, मलाई घर बनाउनु, मेरा साथीहरूलाई घर बनाउनु, परिवार पाल्नु, मेरा मान्छेलाई राजदूत बनाउनु, मेरा मान्छेलाई बोर्डमा सिइओ बनाउनु, त्यहाँ कसैलाई डाइरेक्टर बनाउनु, कसैलाई पद दिनु, कसैलाई ठेक्का बाँड्नु, केही पनि गर्नु छैन। त्यस्तो कसैले गरेछ भने 72 घन्टा त ढिला हो, 24 घन्टामा काम गरिसके। यो हिड, यो आशा र अपेक्षाले भरिएका आँखाहरू र केही गरेरै छाड्ने, साथ दिएरै छाड्ने दृढ विश्वासमा यो प्रदेशको भूमिमा आफ्नो दुःख बिर्सिएर आउनु भएका तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा भन्न चाहन्छु। जुन वास्तै हिजो टेलिभिजनसँग नाता जोडिएर मैले तपाईँसँग गरेको थिएँ, त्यसैको बलमा, त्यसैको आधारमा आज यहाँसम्म म उभिएको छु र तपाईँले धेरै माया पाएको छु। कुनै दिन यो पार्टीका कुनै पनि मान्छेले बाटो बिराएछ भने त्यो एयरपोर्टमा माला लिएर जाने होइन, एयरपोर्टबाट केही फाल्नु होला कसैलाई मलको बारेमा भन्न चाहन्न। किन भन्नु परेन, देश डुब्यो भन्ने पनि थाहा छ, देश खतम भयो भन्ने पनि थाहा छ, तर कुनै नेताले हिँडेर लागि माला बोकेर एयरपोर्टमा लाइन लागेको छ मलाई केही पनि भन्नु छैन। मेरो दलको मान्छेलाई चाहिँ मैले काम गर्न सकिनँ भने कहिले पनि स्वागत गर्नु पर्दैन। यहाँ प्रदेश निषेधको काम नआइदिनु होला, यहाँ गाडीमा चढाउनु पर्दैन, यदि मैले बाटो बिराएको छु भने हाम्रो पार्टी कसैले बाटो बिराएको छ भने तपाईँले स्वागत गर्ने होइन, बहिष्कार गर्ने हो। सुन्दिन राष्ट्रिय स्वतन्त्र पार्टीले बाटो बिराउँछ दुनियाँ तपाईँले लिएको सदस्यका च्याकेर थाल्नु होला। म तपाईँलाई आजै केही भ्रष्ट नेताहरूमा प्रदेश बर्बादीको दोषी छैन, भ्रष्ट नेताहरूलाई देशमा अनि विदेशमा बुकी गर्ने मान्छे पनि उत्तिकै दोषी छन्। तपाईँले मेरो पार्टीको हातमा आज
rasa di poros kalau ini diharapkan ini untuk mereka saat ini. Mereka yang ini lalu di bola semua kita cuci ini punya orang lain ini kerja ini kurang lagi dari dalam dia sendiri bulu. Umur yang pasti mana persen dua sebulan miskin dalam ini. Ani tidak umum bahwa kurang ada bola ini dan di periode dengan jiwa kita bukan mereka semua pesan ini. Mereka itu bawa semua ini. Kerja ani lalu di bola dan main ada bola main di dalam kali ini lalu kita cuci bola itu cerita di bola itu. Sudah nak kontinus dia semua rosgali.
koi aaj ke saath mila hai re koi isko bane ka koi khaye aur bane ka koi sunne aur bane ka koi jula bula sada aur bane ka koi jula bula university aur bane ka yoga aayojana bane ka 20 sada aur bane ka chuka mera sada aur bane ka yoga singo israel ko bane ka hizo des chhodra tapaile dekhnu bhaye ko khando 20 sada din des bane ka tyo khando le pani sa tyo hola bhaye ko hola ani tapaile ke chhana bides ma rakhnu bhaye Pak Menteri Agama di televisi nggak boleh ngancam itu. Upah perang kriminal itu
Permission nggak ada, gak usah lagi kerja. Soalnya, tenang nih saat itu, asal hal nggak mau berubah. Malah dulu nggak ada lagi.
मैले कति धेरै आशीर्वाद पाउन पाइरहेछ मलाई निकै ठुलो घाटा लागिरहेछ तर म जो फिर्ता जानु भएको छ उहाँहरूलाई यो भिडियो उहाँहरूले कहीँबाट हेर्न पाउनुहुन्छ होला चिन्ता नगर्नुहोस् म तपाईँभित्रै छु तपाईँको मनभित्र बसेको छु त्यही हिजोदेखि बसेको मनभित्रबाट त्यो न्यानो ठाउँबाट म एकछिन बाहिर निस्केरवाला छैन देशलाई समृद्धिको यात्रामा लिएर नगइकन भ्रष्टाचारको चरोसम्म नपुगिसन्न म तपाईँको मनबाट निस्कनेवाला छैन कामको सिलसिलामा मलाई यो पनि थाहा छ कि परदेशमा कार्यक्रमहरू सफल विफल पार्नलाई कुन ढङ्गको कुन तहको राजनीति हुन्छ भन्ने पनि मैले राम्रो बुझेको छु मलाई राम्रो रोक्नका लागि के गरिन्छ मलाई राम्रोसँग थाहा छ रोक्नका लागि हेलिकप्टर चढेर देशका पहलवाला र भूतपूर्व सबै प्रधानमन्त्री मलाई र सोनिया मोहनलाई हराउनु गएका होइनन् र परिणामस्वरूप देशको सबैभन्दा धेरै मत ल्याएर सदन चिर्ने सांसदको रूपमा तपाईँहरू विजय गराउनुहुन्छ अझ पनि रोक्नुहोस् विदेशमा कार्यक्रम गर्न नदिन सकिन्छ कि रोक्नुहोस् अनि कुनै कम्प्लेन गरेर चाहिँ भनिदिएर चाहिँ यिनीहरू यस्तो भनेर काहीँ काहीँ चुग्ली लगाएर यसो कुरा लगाइदिएर चाहिँ रोक्न सकिन्छ कि कोसिस गर्नुहोस् गेटैमा रोक्न सकिन्छ कि कोसिस गर्नुहोस् अफवा फैलाएर सक्नुहुन्छ कोसिस गर्नुहोस् गर्नुहोस् कोसिस नछोड्नुहोस् तर मेरो सल्लाह चाहिँ के भने कोसिस हामीलाई रोक्न होइन आफ्ना नेतालाई भ्रष्टाचार गरेर रोक्नुहोस् त्यहाँबाट सक्नुहुन्छ हामी ठिक छौँ मैले तपाईँलाई अधिकार दिइसकेँ कुनै दिन राष्ट्रसभाको नेता भ्रष्टाचार भएछ भने फुलमाला लिएर एयरपोर्टमा नजानु होला कुनै हालतमा नजानु होला अरू दलले के गर्छन् त्यो उनीहरूको जिम्मा हो म आफ्नो दलको चिन्ता गर्ने मान्छे हुँ हाम्रो दलको हकमा त्यो सदस्यता पनि तत्काल च्यात्ने र ती नेतालाई स्वागत गर्न पनि जाँदैन जाने खलक भएको खण्डमा प्रमाणित गर्दा तब अफवा फैलाउनलाई त बन्दी सक्छन् जे पनि भनिदिन्छन् भन्ने कुराको पछाडि लागेर साथ दिएको हुँदैन आजको यो भेट ऐतिहासिक भेट भएको छ भेट मैले हृदयमा सजाएर राखेको छु लामो समयदेखि प्रतीक्षामा थिएँ टेलिभिजनको स्क्रिनबाट जोडिएको यो नाता आफ्नो हलसम्म आइपुगेको छ त्यतिखेर देखेको यो सपनालाई पुरा गर्ने बाटोमा हामी हिँडिसकेका छौँ यो आदि बाटोमा मैले अघि भनिसकेँ यहाँ आएर बाटो मोड्ने सुविधा तपाईँलाई पनि छैन मलाई पनि छैन निर्धक्क भएर हामी हाम्रो बाटोमा लाग्छौँ म एउटा सन्देश लिएर जान चाहन्छु कि कतारमा रहेका दाजुभाइ दिदीबहिनीहरू हाम्रो साथमा छन् हाम्रो परिवार हुन् हामीलाई अन्तिमसम्म सघाइरहने छन् भन्ने सन्देश बोकेर म यहाँबाट जान चाहन्छु मलाई विश्वास छ र म अर्को एउटा पनि अनुरोध गर्न चाहन्छु अब मेरो एउटा अर्को अनुरोध छ मलाई थाहा छ बाध्यताले रहरले आस्था र विश्वासले हिजो नेपालमा हुँदादेखि आज यहाँसम्म आइपुग्दा कुनै न कुनै दलसम्म तपाईँहरू आस्थावान हुनुहुन्छ सक्रिय हुनुहुन्छ मलाई थाहा छ तपाईँको त्यो निष्ठा र सक्रियतापट्टि मैले व्यङ्ग्य गर्न अवश्य पनि खोजेको होइन मेरा भनाइहरूले मेरा शब्दहरूले कहीँ कतै त्यस्तो अर्थ लागेछ भने मलाई क्षमा गर्नुहोला मेरो त्यो प्रतिभा पनि उद्देश्य होइन म त मात्र यति चाहन्छु कि तपाईँ आफ्नो दललाई प्रतिपक्षमा राखेर एकपल्ट हेर्नुहोस् त तपाईँको दल कति सक्रिन्छ तपाईँको दलका नेताहरू कति सक्रिन्छन् तपाईँका नेताहरू तपाईँसँग कति डराउँछन् जति भ्रष्टाचार गरे पनि एयरपोर्टमा स्वागत गर्न छोड्नुहुन्न सहयोग गर्न छोड्नुहुन्न चन्दा दिन छोड्नुहुन्न मालाको थार लगाइदिनुहुन्छ अनि कसरी सक्रिन्छ देश एकपटक आफ्नो नेतालाई तपाईँहरू भ्रष्टाचार गयौँ यत्रो धेरै कामहरू बाहिर हुँदाखेरि कम्तीमा एकपटक एउटा चुनावमा प्रतिपक्षमा राखिदिनुहोस् न आफ्नै दलमा बस्नुहोस् यदि त्यति गर्न सक्यो भने मुलुक बन्न सक्छ अब परिवर्तन भइसक्यो अब 100 मान्छेहरू राजनीतिमा आउने क्रम सुरु भएको छ तब हामी जस्तै मान्छेहरू आएका छौँ म तपाईँलाई आज आह्वान गर्न चाहन्छु अब आउने स्थानीय चुनावमा वडा वडामा क्षमतावान मान्छे चाहिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार क्लबको अवधारणा ल्याएको छ देश बनाउने हुटुटी छ देख्नुभएको छ आउनुहोस् कार्यक्रममा आउनुहोस् सहभागी हुनुहोस् तपाईँसँग हामी कुराकानी गर्नेछौँ तपाईँहरू आउनु सक्नुहुन्छ वडा वडामा आउनुहोस् वडा अध्यक्ष भएर आउनुहोस् पालिका प्रमुख भएर आउनुहोस् सांसद बन्ने कि के बन्ने भए आउनुहोस् कुन दलको मतलब छैन छातीमा देश बोकेर आउनुहोस् दलको झन्डा छोडिदिनुहोस् मेरै दलको पनि बोक्नु पर्दैन एकजनाले गर्न सक्ने कुरा होइन यो एकजनाले जति गर्न सकिन्थ्यो गयो अब एकजनाले सकिन्न र जति पनि अन्य राजनीतिक दलसँग आस्था विश्वास राख्ने साथीहरूलाई म विनम्रतापूर्वक हात जोडेर अनुरोध गर्न चाहन्छु कि यो देशको विकास तपाईँले हेर्नुभएको छ
यो देशले कसरी विकास गर्यो कि यहाँका मन्त्रीहरूले आफ्नो आफन्तहरूलाई ठेक्का टेन्डर पारदिन्छु भनेको भए यो देश यहाँ आइपुग्थ्यो होला कि यो देशले आफ्ना भातृ सङ्गठनका मान्छेहरूलाई मद्दत गरेको भए यहाँ आइपुग्थ्यो होला कि चुनावमा कुखुरो भुक्ल्याउने मान्छेलाई राजदूत जिजिजिएम बनाएको भए आज यो देश यहाँ आइपुग्थ्यो होला तपाईँले देख्नुभयो भोग्नुभयो अब त्यसलाई देशमा लागू गर्नुहोस् त्यसलाई देशमा प्रमाणित गर्नको लागि सघाउनुहोस् आफ्नो दल त्याग्नु पर्दैन आफ्नै दलमा बस्नुहोस् त्यत्रो आस्था त्यत्रो विश्वास त्यत्रो भरोसा त्यत्रो त्याग र बलिदान दिएको दल किन छोड्ने तर त्यो दलभित्रका खराब पात्रहरूलाई परिवर्तन गर्नुभयो भने तपाईँको दल नम्बर